Radio Talk. नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दैछन् प्राविधिक मित्र कृष्ण भण्डारी भाइले र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ यङ एन्टरप्रेनर उहाँ हुनुहुन्छ भेटिन्छ.com का फाउन्डर एन्ड सिइओ प्रशान्त पौडेल र उहाँसँग हामीहरू आज यो भेटिन्छ.com का बारेमा कुराकानी गर्छौँ र के हो त यो भेटिन्छ.com र यसले के कस्ता सेवाहरू उपलब्ध गराउँछ र ओभरअल यसको के हो त कन्सेप्चुअल हिसाबमा यो बुझ्ने प्रयास रहनेछ आजको कार्यक्रम रेडियो टकमा। प्रशान्त पौडेलजी यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू सो मच पौडेल दाइ। वेल फाइनली तपाईँसँग कुराकानी गर्नलाई तपाईँ त भेटियो। वेल भेटिन्छ.com इन्ट्रेस्टिङ नाम इट्सेल्फ है यहाँ भेटिन्छ चाहिँ के राइट भेटिन्छ.com भनेको चाहिँ बेसिकली एउटा बिजनेस ओरिएन्टेड सर्च इन्जिन हो। यसलाई हामीले नेपालको लोकल सर्च पार्टनर नेपाली सर्च इन्जिन पनि भनिरहेको छौँ विथ अल द एड्स द्याट वी गोइङ। अनि यसमा चाहिँ खास व्यावसायिक जानकारीहरू भेटिन्छ भनेको तपाईँलाई कुनै पनि बिजनेसको बारेमा जानकारी चाहियो भने त्यो चिज चाहिँ भेटिन्छ.com मा भेटिन्छ होइन। अब यो बेसिकली भेटिन्छ.com ले गर्न खोजेको चाहिँ एउटा कन्ज्युमर एउटा बिजनेसलाई ब्रिज गर्ने काम गर्न खोजेको राइटली द्याट्स वाट आवर मोटो इज। हामीले चाहिँ एउटा नर्मल एसएमई अथवा मोडरेट स्मल मिडियम एन्टरप्राइजेसहरू या इभन अ बिग ब्रान्ड होइन जस्तै हामीले कुनै पनि प्रडक्ट होइन अब गुगलको तपाईँले एनालिटिक्स हेर्नुहुन्छ भने अलमोस्ट 91% अफ द सर्चेस जति पनि सर्च हुन्छ 91% अफ दोज सर्चेस आर बेस्ड अन प्रडक्ट इन्फर्मेसन भनेको कसै न कसैले केही न केही प्रडक्ट नै खोजिरहेछ होइन। बाँकी सबै सर्चेस चाहिँ त्यो 9%मा आधारित छ भनेपछि त्यो 91% सर्चको केन्द्र चाहिँ भेटिन्छ.com हो नेपालको लागि अहिलेको केसमा। भनेपछि तपाईँ यो टोटली लाइक बिजनेस सेन्टर्ड एब्सोल्युटली बिजनेस एन्ड कन्ज्युमर सेन्टर्ड भनेको अब यसले हजुरलाई दुइटै एस्पेक्टबाट दुइटै पर्सपेक्टिभबाट हामीले हेर्न सकिन्छ। जस्तै एज अ कन्ज्युमर मलाई कुनै चिज चाहिएको छ भने इफ द्याट्स अ प्रडक्ट अर अ सर्भिस कुनै वस्तु या सेवा मलाई चाहिएको छ भने त्यो मैले खोज्छु र त्यो वस्तु र सेवा बेच्ने होइन सेलर्सहरू चाहिँ भेटिन्छ.com ले तपाईँसम्म ल्याइदिन्छ। वेल आम प्रिटी स्योर कि तपाईँहरूको अब यो भेटिन्छ.com यो सर्च इन्जिन भनौँ न होइन यो नेपालमा पहिलो त होइन है अरूहरू पनि छन् एब्सोल्युटली धेरै छन् भन्दाखेरि पनि फरक पर्दैन होला एक हिसाबले होइन। तर तपाईँहरूले केही नौलो प्रयास गर्नुभएको छ। How do you differ from those other search engines? राइट अब भेटिन्छ.com नेपालको पहिलो प्रयास सर्च इन्जिनमा चाहिँ होइन यो कुनै रेभोल्युसन होइन वी डोन्ट कल इट रेभोल्युसन वी कल इट एभोल्युसन होइन। भनेको जे सर्च हिजोको दिनमा भइरहेको थियो जस्तो टेक्नोलोजीहरू आएको थियो जे मिडियम्सहरू थियो त्यसैबाट इभल्भ भएर चाहिँ भेटिन्छ.com आएको कुनै नयाँ चिज होइन अभियसली पनि होइन। आजभन्दा 10औँ 20औँ 50औँ वर्ष अगाडि एउटा कुनै ठुलो लाइब्रेरी हेर्नुभयो भने त्यहाँ किताबहरू इन्डेक्स हुन्थ्यो अनि एउटा लाइब्रेरियन बस्थ्यो अनि उसले चाहिँ कुन किताब कुन ऱ्याकमा कुन सेक्सनमा छ भनेर भनिदिनुहुन्थ्यो हो। भेटिन्छ.com ले गर्ने काम चाहिँ एक्ज्याक्टली त्यही हो त्यही मोडालिटीमा अलिकति डिफ्रेन्ट। अब हामीले चाहिँ के भनिदिन्छौँ भने तपाईँले खोजेको सेवा या तपाईँले खोजेको कुनै पनि वस्तु कसले बेचिरहेछ र त्यो बेच्ने बिजनेस चाहिँ कहाँ लोकेटेड छ उहाँको कन्ट्याक्ट नम्बर के हो उहाँको इमेल के हो हाउ टु गेट इन टच विथ देम उहाँसम्म कसरी पुग्ने द्याट्स द प्राइमेरी मोटो कन्ज्युमर सेन्ट्रिक भएर हेर्दा चाहिँ। अब डिफर कहाँ गर्छौँ हामी भन्दाखेरि एट द एन्ड अफ द डे हामीले दिइरहेको चिज त सर्भिस हो होइन। त्यो भएर अब हामीले भन्दा पनि यो चिज चाहिँ कस्टमरहरूले नै भन्नुपर्ने हुन्छ भोलिको दिनमा। अब आजको दिनमा चाहिँ हाम्रो डिफ्रेन्सिएसन के छ भने वी भेरी कस्टमर ओरिएन्टेड। हामीसँग आजको दिनमा 1 लाखभन्दा ज्यादा व्यवसायीहरू लिस्टेड भइसके ओभर द पिरियड अफ 5 months द्याट वी स्टार्टेड दिस बिजनेस र यो हिसाबले हामी जाँदाखेरि छिटै नै हामी काठमाडौँ बाहिर पनि पोखरा विराटनगर बुटवल र नारायणघाटमा पनि आउँदैछौँ। सो आई थिङ्क हाम्रो डिफ्रेन्स चाहिँ कहाँ छ भने द ओरिएन्टेसन वी स्टार्टेड दिस विथ हाम्रो ओरिएन्टेसन चाहिँ बिजनेसको फाइदा र कस्टमरको 2 पैसाको बचत होइन। कसरी Absolutely. That's the right question I was trying to answer.
कसरी भन्नुहुन्छ भने कुनै पनि अब जस्तै एउटा इक्जाम्पल दिउँ कुनै पनि कन्ज्युमर या कुनै पनि बिजनेस अब पहिला कन्ज्युमरबाट सुरु गर्छु मैले कुनै पनि कन्ज्युमरले बेस्ट डिल कहिले पाउँछ वेन अब हजुरले केही चिज किन्न जाँदै हुनुहुन्छ जस्तै एउटा जिन्स किन्न जानुभयो एउटा मोबाइल रिपेयर गर्न जानुभयो भने वाट डु वी डु इज वी गो टु भेरियस सप्स हामी 2 4 5 10वटा पसलमा जान्छौँ त्यहाँबाट रेट्स लिन्छौँ होइन अनि बल्ल वी थिङ्क हामीले के सोच्छौँ भने हामीले चाहिँ बेस्ट डिल पायौँ होइन त एउटा कुरा अब अर्को कुरो चाहिँ के हो भने अब बिजनेसको हिसाबबाट हामीले कुनै बिजनेस पनि सञ्चालन गऱ्यौँ खोल्यौँ भने हाम्रो एन्ड मोटो त प्रफिट नै हो होइन र बिजनेसको बेसिक भायबिलिटी नै प्रोबेबिलिटीबाट सुरु भएपछि जति धेरै कस्टमरले मलाई चिने त्यति धेरै कस्टमर आउने सम्भावना जति धेरै कस्टमर आउने सम्भावना त्यति धेरै मेरो बिक्रीको सम्भावना भनेपछि बिजनेसलाई चाहिने कस्टमर र कस्टमरलाई चाहिने बिजनेसको जुन ब्रिज हामीले गर्दैछौँ त्यो हामीले कसरी गर्छौँ भन्दा अहिलेको चोइसको जहाँ कुरा गरेँ मैले हाम्रो सर्च एकदम लोकेसन बाउन्ड छ भनेको हजुरले कुनै एउटा बिजनेस एडुकेसन कन्सल्टेन्सी या रेस्टुरेन्ट या मोबाइल रिपेयर भनेर पुतली सडक भन्ने एउटा एरियामा खोज्नुभयो भने विल गिभ यु अ लिस्ट अफ बिजनेसेस हामी एउटा 2 टा 3 टा बिजनेस देखाउँदैनौँ हामी 40 50 100 वटा बिजनेस देखाइदिन्छौँ लोकेसन स्पेसिफिक भयो एब्सोल्युटली लोकेसन स्पेसिफिक भएर अनि त्यो भएपछि हजुरसँग के भयो त भन्दा म नुहाई धुवाई गरेर बाइक स्टार्ट गरेर आई डोन्ट निड टु गो टु पुतली सडक म पुतली सडक जानु परेन एज अ कन्ज्युमर मेरो एफर्ट बच्यो होइन मैले तीबाट फोन गरेँ या तीबाट इन्क्वायरी गरेँ एन्ड आई एम स्योर कि आइल गेट द बेस्ट डिल यदि मैले त्यो गरेँ भने होइन अब व्यापारीको लागि मैले के गर्दैछु या भेटिन्छ.com ले के गर्दैछ भन्नुहुन्छ भने मैले जुन मोटोले व्यापार खोलेको छु होइन मैले पुतली सडकमा खोलेँ एउटा ठुलो ब्यानर लाएँ भने त्यो ब्यानर पुतली सडकको मान्छेले देख्छ होइन अनि त्यसपछि मेरो एडभर्टिजमेन्ट कस्ट आउँछ होइन अनि त्यसपछि मेरो मार्केटिङ कस्ट आउँछ अर्को एडिसनल होइन भने भेटिन्छ.com ले के गरिरहेछ भने एउटा बेसिक कस्टमा होइन एउटा सानो मूल्यमा हामीले चाहिँ हजुरको बिजनेसको भिजिबिलिटी बढाइदिन्छौँ भनेको जति धेरै मान्छेले देखे त्यति धेरै आउने सम्भावना त्यो सम्भावनालाई चाहिँ बढाउने कोसिस हो हाम्रो होइन भनेपछि बिजनेसलाई कन्ज्युमर दिएर र कन्ज्युमरलाई बिजनेस दिएर हुन त अघि तपाईँले भन्नुभयो कि अब यो भेटिन्छ.com जम्मा 5 महिना भयो एब्सोल्युटली यहाँहरूले तर पनि अब 1 लाखभन्दा बढी यहाँहरूले चाहिँ पाइसक्नु भएको छ सदस्यहरू होइन ब्रिज गर्ने र तर यो चाहिँ तपाईँको 5 महिनाको मात्र कथा होइन किनभने तपाईँको यो क्षेत्रमा स्पेसली आइटी रिलेटेड बिजनेसको सेक्टरमा तपाईँको अनुभव त 1 दशक भन्दा लामो छ झन्डै 1.5 दशकको हुन लागिसक्यो इट्स अराउन्ड लाइक 12-13 years that you've been involved in this field and you've seen the whole field evolve in a way. Partially, yes. I wouldn't claim to see the entire evolution, to be honest. सबै चिज देखिसक्यो जानिसक्यो त छैन होला तर केही पार्टमा यस अनि जुन जुन सर्कुलेसनमा हामीले जुन मोडालिटीमा हामीले यो बिजनेस सुरु गरेको छौँ आई एम भेरी कन्फिडेन्ट नट अन द बिजनेस मोडल नट अन माई आइडिया बट द फ्याक्ट द्याट नेपाली मार्केटको एभोल्युसन चाहिँ धेरै राम्रो छ एड्याप्टेबिलिटी छ अनि मेरो विश्वास केमा हो भने नेपाली जनताहरू अब यति सजग भइसके कि सही चिजलाई सही र गलत चिजलाई गलत भन्न थालिसके होइन अनि सर्भिस इन्डस्ट्रीमा तपाईँले दिएको सर्भिसले नै डिफाइन गर्छ त्यो भएर मेरो पोजिसन पनि त्यही कस्टमरहरूले डिसाइड गर्ने हो होइन उहाँहरूले यो सिइओ होइन यो कम्पनी डुब्छ भन्नु भने डुब्छ चल्छ भन्नु भने चल्छ टु बी भेरी अनेस्ट होइन र यहाँको चाहिँ अब हामीहरूको नेपालको मात्र अनुभव होइन अनि यहाँको छिमेकी राष्ट्र भारतमा पनि काम गर्नुभएको अनुभव रहेको छ यु वर्क देयर फर फ्यु इयर्स एन्ड देन यु डिसाइडेड टु कम ब्याक हियर एन्ड ट्राई इट आउट मैले भारत लगायत अरू केही युरोपियन मुलुकहरूमा काम गरेँ अनि धेरै लगभग 10 वर्ष जस्तो काम गरेपछि नेपाल आउने जब मैले निर्णय गरेँ जब डिसाइड गरेँ त्यतिखेर एक लेभलको फियर पनि थियो एक लेभलको इन्सिक्योरिटी पनि थियो बिकज एट अ लेभल आई वाज अलरेडी सिक्योर विथ द जब द्याट आई वाज डुइङ होइन भनेपछि यहाँ आएपछि यहाँको मार्केट कन्डिसन के होला यो मार्केटले हाम्रो आइडियालाई एक्सेप्ट गर्ला नगर्ला होइन अब यहाँको मार्केट पेनिट्रेसनको आइडियाजहरू फरक होला अब यो मार्केटलाई चिनेको पनि छैन सो इन्डियामा या बाहिर तपाईँले कुनै काम गर्नु र त्यही चिज नेपालमा चल्छ भन्नु चाहिँ एकदमै गाह्रो छ with the kind of speed जुन स्पिडमा टेक्नोलोजी नेपालमा भित्रिरहेछ जुन स्पिडमा स्टार्टअप्सहरू नेपालमा आइरहेछन् जुन स्पिडमा कन्ज्युमर मेन्टालिटी चेन्ज भइरहेछ त्यो स्पिडमा तपाईँले बिजनेसलाई राख्न जरुरी छ त्यो चिजको इन्सिक्योरिटी थियो तर सायद आफ्नै माटोले तानेको होला यिनै केही गरौँ एटलिस्ट केही नभए पनि केही कन्ट्रिब्युसन त होला
भन्ने विचार सेन्टिमेन्ट्स पार्ट होइन यो माटोको सेन्टिमेन्ट्स पार्ट तर के यु आर अ बिजनेसम्यान एट द एन्ड अफ द डे यु ह्याड द्याट लाइक इन्टरनेसनल एक्सपोज इज वेल होइन एउटा पोइन्टमा आउनुभयो तपाईँले चाहिँ लेट मी ट्राई इट आउट भन्दाखेरि यु आर टेकिङ अ रिस्क अभियसली यस होइन तर तपाईँले कुन चाहिँ त्यो एउटा फ्याक्टर थियो जसले चाहिँ होइन यो रिस्क लिँदाखेरि यो फ्याक्टरले चाहिँ मतिरको पल्ला भारी गराउँछ भन्नु वाट वाज द्याट फ्याक्टर द जिङ थिङ भनौँ न I'm a little confused, Prajal. There were a lot of factors, not only one. First, crucial things, all right. Maybe 3. Right. First, Chichi, obviously, I was not. It's all about your own satisfaction, you know. So, first of all, what I was doing outside Nepal was good, but I wasn't really satisfied. So first thing was अब यो बिजनेसले कत्रो साइज लिएला या यो बिजनेस कत्रो होला या हामीले कति कन्ट्रिब्युट गर्न सकौँला भन्दा पनि यो बिजनेसले कन्ट्रिब्युट गर्दा म कति सेटिस्फाइड हुन्छु भन्ने अभियसली पर्सनल गेन्स त्यो पार्टले चाहिँ मलाई यहाँ रोक्यो होला सायद त्यो पार्टले त्यो रिस्क लिनलाई मलाई कम्पेल गर्यो अनि त्यो पार्टले सायद त्यो रिस्कको एनालगी चाहिँ मेरोतिरबाट अलिकति भारी गरायो हजुरले भने जस्तै सो आई वाज रेडी टु टेक द्याट रिस्क बिकज आई न्यू मैले यो गरेँ भने चाहिँ होइन वर्ष दिन 2 वर्ष होइन इट विल वर्क आउट बिकज धेरै रिजन्सहरू छन् बिकज हामीले जे गर्न खोजेको छौँ त्यो धेरै अगाडि पनि गर्ने कोसिसहरू भइसकेको छ होइन अनि एट अ लेभल वी एनालाइज अ फ्यु थिङ्स किन चाहिँ यो चिज भएन मार्केटले एक्सेप्ट नगरेको हो कि होइन किनभने तपाईँले जसरी भन्नुभयो एट द एन्ड अफ द डे आई एम अ बिजनेसम्यान प्रफिट मोटिभ नभएको त होइन अभियसली पनि तर प्रफिट मोटिभ भन्दा पनि बाँकी केही चिज अझै पनि भारी चिजहरू हुन्छन् जसले तपाईँलाई यो बिजनेसमा रहन चाहिँ कम्पेल गर्छ त्यो चिजहरू चाहिँ मसँग ज्यादा भयो जस्तो लाग्यो सो हामीले एनालिसिस गर्दाखेरि हामीले के मात्र चिज देख्यौँ भने पहिला त प्रडक्ट बिग्छ कि बिग्दैन भने त किन मेहनत गर्नु सर अनि यदि एक्सेप्टेबल नै छैन तपाईँको प्रडक्ट आज छैन भोलि पनि छैन पर्सि पनि छैन भने तपाईँको भिजन नै सुरुमा गलत भएर गयो होइन तर वाट वी स वाज अ वन्डरफुल थिङ नेपाली मार्केटले एक्सेप्ट गरेको छ यो चिज अनि नेपाली मार्केटले आफूले पनि रिस्क लिएको छ कोही बिजनेस मसँग एसोसिएट हुँदा उहाँहरूले जुन ट्रस्ट ममाथि राख्नु भएको छ आई निड टु मेक स्योर द्याट आई मिट अप टु देयर एक्सपेक्टेसन्स मैले त्यो एक्सपेक्टेसनभन्दा ज्यादा दिन नसक्यो भने त्यो तपाईँको यो जुन अहिले भन्दै हुनुहुन्छ होइन त्यसमा त अभियसली यु गन थ्रु लाइक लट्स अफ रिसर्च तर इन्डिकेटरहरू चाहिँ के थियो त कि यस हुन्छ नि यो चाहिँ मेरो लागि भायबल छ भन्ने बेसिकली अब इन्डिकेटर नै भन्नुपर्दा चाहिँ यो आइडियाको एभोल्युसन चाहिँ कहाँबाट भयो भने आफ्टर सिइङ अ लट अफ थिङ्स ह्यापनिङ अराउन्ड मैले के देखेँ भने मैले कुनै पनि बिजनेस खोल्दा एउटा लेभलको एडभर्टिजमेन्ट मैले गर्नैपर्छ सो दे आर भेरियस भेहिकल्स अब मैले एडभर्टिजमेन्ट गर्नलाई अहिले होइन पेपर मिडिया छ अनलाइन छ होइन अब टिभी रेडियो एन्ड अब होर्डिङ्सहरू होइन सो दे आर लट अफ मिडियम्स तर वाट इज स इज यदि मैले आज कुनै पनि स्टार्टअप गर्छु कुनै पनि चिजमा एन्ड माई प्रडक्ट वुड बी ब्रिलियन्ट होइन मेरो प्रडक्ट ब्रिलियन्ट मात्र भएर हुने कि मेरो प्रडक्टलाई कस्टमरले थाहा पाउनु चाहिँ जरुरी हुने त्यो दुईवटा क्वेसनमा यो एन्टायर बिजनेस मोडल घुमेको छ सो आई माइट ह्याभ अ ब्रिलियन्ट प्रडक्ट तर यदि म घर बसेँ र त्यो ब्रिलियन्ट प्रडक्ट मैले एउटा सोकेसमा राखेँ भने नो बडी इज गन नो अबाउट इट राइट एन्ड यदि मेरो एकदमै सानो स्टार्टअप हो होइन मैले एउटा सानो स्टार्टअप एउटा एक्स अमाउन्टबाट सुरु गरेको छु भने मेरो रिच त्यो कन्ज्युमरसम्म पुगाउन होइन द अमाउन्ट अफ मनी द्याट आई विल ह्याभ टु स्पेन्ड मैले 1 लाख 2 लाख 5 लाख 10 लाख मान्छे नेपालीहरूमा पुर्याउनु पऱ्यो त्यो प्रडक्टलाई भने मेरो एक्सपेन्डिचर चाहिँ बढेर जान्छ होइन अनि त्यो एक्सपेन्डिचरको रिस्क धेरै स्टार्टअप्सहरूले लिन नखोजेको देखेँ तिर्न नसक्ने होइन तर तिर्दाखेरि त्यसको आरओआई चाहिँ छ कि छैन भन्ने कुराको रिस्क चाहिँ छँदै नै छ होइन भने हामीले के देख्यौँ भने यदि होइन अब केही स्ट्याट्सहरू कस्तो छ भन्नुहुन्छ भने नेपालको एडभर्टिजमेन्ट मार्केट होइन 750 करोडको छ रे होइन स्ट्याटिस्टिक्स भने त्यो 750 करोड चाहिँ प्रब्ली 10% अफ द एन्टायर बिजनेस कम्युनिटीले गरिरहेछ होइन जस्तै बिग कङ्ग्लोमरेट्सहरूले बिग ब्रान्ड्सहरूले भनेपछि स्मल मिडियम एन्टरप्राइजहरूले या एउटा स्टार्टअपले या एउटा सानो बिजनेसले चाहिँ आफूलाई भायबल या भिजिबल कसरी बनाउने त द्याट वाज द क्वेसन द्याट आई आस्क्ड माइसेल्फ भनेपछि यस्तो प्लेटफर्म हुन जरुरी छ जसले चाहिँ अफोर्डेबल हिसाबले त्यो चिज गरोस्
होइन अब हामी धेरै टेक फ्रेन्डली भए पनि एट द एन्ड अफ द डे हामी गुगल एडवर्ड्स या फेसबुक क्याम्पेनमा हामी सबै गइरहेछौँ होइन तर अब त्यसको पनि आफ्नै प्रोज एन्ड कन्सहरू अभियसली छ भने नेपाली मार्केटको लागि यस्तो केही चिज चाहिएको छ जस्तो मलाई लाग्यो द्याट्स द रिजन वाइ आई वान्टेड टु टेक द्याट रिस्क द्याट आई टुक एन्ड आई थिङ्क आइ एम प्राउड द्याट आई टुक द्याट रिस्क अब आजको दिनमा वी आर भेरी अफोर्डेबल होइन अनि बिजनेसको लागि वी आर एन एन्ड टु एन्ड सल्युसन एज फार एज भिजिबिलिटी इज कन्सर्न मेरो प्रडक्टलाई मैले कस्टमरसम्म कसरी पुर्याउने त्यसमा चाहिँ हामीले त्यो बिजनेसलाई एट अ लेभल नट इन्टायरली तर एट अ लेभल हामीले त्यो बिजनेसलाई सपोर्ट गर्छौँ होइन अनि त्यो बिजनेस कन्ज्युमरसम्म पुग्दा कन्ज्युमरको गोजीमा 2 पैसा बचोस् भन्ने चिजको स्योरिटी गर्दाखेरि द्याट्स एन एन्टायर साइकल द्याट वी लुकिङ एट होइन एन्ड आई थिङ्क द्याट हेल्प्स डेफिनेटली र इन्ट्रेस्टिङ पार्ट चाहिँ के लाग्छ त्यसो भने मैले तपाईँको कुरा सुन्दाखेरि अहिले यो जुन सर्च इन्जिनको कुरा गर्छ इन अ वे भिजिबिलिटीको कुरा गर्ने बित्तिकै इट्स एडभर्टिजमेन्ट इन अ वे यस होइन एडभर्टिजमेन्ट विथ ट्विस्ट र तपाईँकै अब बिजनेसको कुरा गर्दाखेरि चाहिँ जुन भन्नुभयो भने तपाईँको इन्डिकेटर के भन्दाखेरि यस यु हेभ अ गुड प्रडक्ट तर के यदि चाहिँ त्यो प्रडक्ट तपाईँको सेल्फमा बसिरहेको छ भने सर कोही हुन्छ नि त्यसले खालि धुलो मात्र जम्मा गरेर बस्छ भन्ने कुरा हो होइन र इन्ट्रेस्टिङ एस्पेक्ट चाहिँ मलाई के लागिरहेको छ भने तपाईँको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यु आर एडभर्टाइजिङ होइन तपाईँको एडभर्टाइजिङ बिजनेस होइन भनेपछि यहाँनिर पनि तपाईँले यो जुन भिजिबिलिटी क्रिएट गर्दै हुनुहुन्छ अहिले त भनिहाल्यो नि तपाईँको अब इन 5 months पिरियड होइन तपाईँले 1 lakh+ कस्टमर ग्यादर गरेर यो ब्रिज गर्न सक्ने भनेको वेल डेफिनेटली नट अ जोक थ्याङ्क यू होइन र तपाईँहरूको अब यो बिचमा पनि अब बिजनेस टु बिजनेस पनि होइन केही छ होला नि त इन्ट्रा नेटवर्किङ टाइपको कि किनभने यो त कस्टमर एन्ड बिजनेस भयो र तपाईँहरूले बिजनेस टु बिजनेसको एस्पेक्टलाई पनि त हेर्नु भएको छ नि छैन र बिजनेस टु बिजनेसको एस्पेक्टलाई चाहिँ अभियसली अब एउटा लेभलबाट हामीले हेर्दाखेरि वेन आई हेभ अ बिजनेस अफ समथिङ देन आइ एम कन्ज्युमर टु समथिङ एल्स मेरो मोबाइल रिपेयरको बिजनेस छ भने मैले चामल चाहिँ कहीँ अरूबाट किन्छु होला रेस्टुरेन्टमा खाना चाहिँ कहीँ अरू जान्छु होला सो एट द एन्ड अफ द डे इभन दो आई हेभ अ बिजनेस अफ एन एक्स प्रडक्ट होइन बाँकी 25वटा क्यारेक्टर्स या लेटर्सको त या अल्फाबेट्सको त म कन्ज्युमर नै हो एक्स छ भने त एबिसिडीदेखि एक्सलाई छोडेर जेडसम्म बाँकी सबै प्रडक्ट त मैले कहीँ न कोहीबाट किन्नै पर्छ होइन सो वेन यु नो देयर इज अ पोर्टल you've been associated with, when you know there is a portal effective enough to save you even a cent or even a paise, you know, I think you go to that until we compromise on quality, we compromise on the service that we're giving or we promised. होइन भने त मेरो कन्फिडेन्स दिने हो किनभने यो ह्युमन बिहेभियर नै हजुरको कस्तो छ भने हजुरको मेरो या सबैको जुनसुकै देशमा जानुहोस् द फर्स्ट क्वेसन द्याट आई आस्क माइ सेल्फ इज वाट्स इन इट फर मी मेरो लागि यसमा के डेफिनेटली राइट सो अभियसली यो 1 लाख बिजनेसले यदि हाम्रो एसोसिएसनमा फाइदा नदेख्नु भएको भए होइन आज यो स्टेसनमा आएर मैले 10,000 बिजनेस छ भन्नु पर्थ्यो होला या 1,000 या 2,000 आई डोन्ट नो होइन र यदि त्यो कन्ज्युमरले हामीलाई त्यति सपोर्ट नगरिदिनु भएको भए आज प्रब्ली वी नट बी वाट वी आर होइन सो मैले चाहिँ यसलाई एन्टायर साइकल हेर्छु यो यसको थ्रेडको 2टा एन्ड छ र 2टा एन्ड हुन जरुरी छ तपाईँले जहाँसुकै एउटा काट्नुहोस् त्यो 2टा एन्ड त बाँकी रहन्छ होइन इट्स एन एन्टायर लाइफ साइकल कन्ज्युमरले किन्ने उहाँको पैसा खर्च हुने र एउटा बिजनेसले एउटा सर्टेन इन्भेस्टमेन्टबाट एउटा प्रडक्ट ल्याएर त्यो प्रडक्ट कन्ज्युमरलाई बेचेर त्यही प्रडक्टबाट कन्ज्युमरलाई फाइदा दिएर आफूले पनि फाइदा खोज्ने इट्स एन एन्टायर लाइफ साइकल टु लुक एट र अब तपाईँको जुन नम्बर पनि देखेर होइन र जुन एउटा पोटेन्सियल देख्दाखेरि खालि एउटा कस्टमरलाई चाहिँ एउटा बिजनेस सामु मात्र पुऱ्याउने अथवा चाहिँ बिजनेस टु बिजनेस एउटा इन्फर्मेसन चाहिँ सेयर गर्ने प्लेटफर्म मात्र नभएर यसलाई त चाहिँ डाइभर्सिफाई गर्ने त यहाँनिर म्यासिभ पोटेन्सियल छ नि छैन र एब्सोल्युटली छ तर अहिले चाहिँ वी फोकस्ड अन ओन्ली सर्च होइन वी फोकस्ड अन ओन्ली त भोलिको दिनमा व्यापारलाई या कन्ज्युमरलाई फाइदा दिनलाई जे चिज एड गर्नुपर्छ वी भेरी रेडी टु डु द्याट वी विल डु द्याट तर एज फार एज टुडे नाउ इज कन्सर्न आई थिङ्क वी भेरी फोकस्ड अन द फ्याक्ट रिमेनिङ द्याट जसले जे खोज्छ त्यो चिज सही भेटोस् होइन किनभने भेटिन्छ त्यो भेटिन्छ भन्ने जुन चिज जुन नाम छ र त्यसको पछाडिको जुन मिनिङ जुन एस्पेक्ट जुन भ्याल्यु छ त्यो भ्याल्यु चाहिँ त्यसको सोललाई चाहिँ हाम्रो प्रयास चाहिँ के हो भने त्यसको सोललाई चाहिँ एज इट इज राख्न सकियोस् हाम्रो पहिलो प्राथमिकता त्यही हो
भनेको बिकज वी अन्डरस्ट्यान्ड द्याट कोही मान्छे हजुर भेटिन्छ.com जानुभयो भने एउटा चिज सर्च गर्नुभयो भने योर एक्सपेक्टेसन इज टु फाइन्ड समथिङ केही भेटिन्छ भनेर जानुभएको त्यो एक्सपेक्टेसन मिट गर्न सक्नु चाहिँ हाम्रो पहिलो अचिभमेन्ट हो होइन त्यसपछि उहाँले गरेको त्यो बिजनेससँगको इन्टरेक्सनले त्यो प्रडक्ट उहाँबाट किन्नुभयो भने द्याट्स आवर सेकेन्ड अचिभमेन्ट होइन प्रब्ली त्यो ट्रान्ज्याक्सनमा हामी फिनान्सियली कहीँ पनि नहुम्ला होइन तर मैले अघि नै पनि भने इट्स नट ओन्ली अबाउट द फिनान्सेस होइन इट्स अल अबाउट हाउ सेटिस्फाइड अर हाउ क्रेडिबल यु गेट कति क्रेडिबल हुनुहुन्छ त तपाईँ मार्केटमा भन्ने कुराहरू चाहिँ ज्यादा म्याटर गर्छ हामीलाई चाहिँ अहिलेको टाइममा होइन त्यो क्रेडिबिलिटी चाहिँ हामीले मेन्टेन गर्न सक्नु हाम्रो पहिलो प्रयास हो अब अहिले यो भेटिन्छ.com हामीहरूले चाहिँ काठमाडौँ सेन्ट्रिक बिजनेसहरूमा त भेट्न सक्छौँ कि काठमाडौँभन्दा बाहिरका बिजनेसहरू पनि भेट्न सक्छौँ अब अहिले चाहिँ विभ कलेक्टेड डेटा फ्रम भेरियस सोर्सेस होइन हामीले विराटनगर केही व्यापारहरू जनकपुर केही व्यापारहरू वीरगञ्ज पोखराको पनि कलेक्ट गरेका छौँ होइन अब वी हेभ एन एन्टायर टिम फर डेटा कलेक्सन हामीले डोर टु डोर गएर डेटा कलेक्ट पनि गरिरहेको छौँ काठमाडौँमै होइन सो अब हामीले त्यो डेटा कलेक्ट गर्दै त्यो बिजनेसलाई भेरिफाई गर्दै पनि छौँ टु मिन द्याट अब यो बिजनेस भेरिफाइड छ भन्नुको मतलब चाहिँ हजुरले त्यो बिजनेसमा कन्ट्याक्ट गर्नुभयो भने त्यो बिजनेस कन्ट्याक्टेबल छ त्यो बिजनेस त्यहीँ छ हामीले हेरेर आएको छौँ हामीले देखाएको छौँ हामीले कुरा गरेका छौँ होइन सो तपाईँले कुरा गरेर रङ नम्बर छ भन्नु पर्दैन सो द्याट्स द ब्युटी अफ द एन्टायर पोर्टल होइन वेन इट्स भेरिफाइड द्याट मिन्स यु क्यान टक टु समबडी द्याट यु क्यान कन्ट्याक्ट द्याट बिजनेस वान वे अर दि अदर अहिले चाहिँ हामीसँग पोखराको पनि अलिअलि बिजनेसहरू छ तर भेरी सुन वी स्टार्टिङ डेटा कलेक्सन इन पोखरा विराटनगर बुटवल र नारायणघाट सो आई थिङ्क बाई द एन्ड अफ अनदर इयर वी विल ह्याभ सिग्निफिकेन्ट अमाउन्ट अफ बिजनेसेस फ्रम पर्पसली अब नेपालको मेजर सिटिजहरू चाहिँ हामीले कभर गर्ने हाम्रो टार्गेट छ लेट्स सी हाउ अब हजुरहरूको सपोर्टले पनि डिटर्माइन गर्छ त्यो चिज चाहिँ Well, definitely. र अब यो बिजनेसको अर्को फ्लिप साइड नभनौँ अर्को साइडलाई हेर्दाखेरि 5 months and you have 70+ employees there. Right, 70+ employees. र अब अहिले हामीहरूको एउटा छ नि होइन रोजगारी क्रिएट गर्नुपर्छ त्यो एस्पेक्टलाई पनि एड्रेस गरिराख्नु भएको रहेछ नि एट अ लेभल मैले अघि नै भने कन्ट्रिब्युसन इज वाट म्याटर्स तपाईँले कसैलाई वी जस्ट डोन्ट वान्ट टु बी अ कम्पनी अर्निङ बिग अमाउन्ट अफ प्रफिट्स होइन obviously प्राइभेट कम्पनी हो प्रफिट मोटिभ छ होइन तर के का लागि इज मोर इम्पोर्टेन्ट वी वान्ट टु बी अ कम्पनी द्याट एड्रेसेस समथिङ फ्रम द सोसाइटी किनभने त्यही सोसाइटीबाट लिएको वी बिलिभ इन गिभिङ ब्याक होइन द्याट्स द बेसिक सेन्टिमेन्ट बिहाइन्ड एभ्री प्लान द्याट वी क्रिएट एभ्री क्याम्पेन द्याट वी डु सो अभियसली रोजगारी वान वे अर दि अदर हामीले दिन सक्ने ठाउँमा होइन हाम्रो टार्गेट चाहिँ by the next 5 years we will have 2500 employees. Great. र मैले सुरुमै भनेको थिएँ you're an entrepreneur. र तपाईँले अब आफ्नो स्वदेशको अनि विदेशको अनुभवलाई अहिले यहाँनिर इन्भेस्ट गर्दै हुनुहुन्छ तर अहिले एउटा ठुलो जमात छ जसले चाहिँ हुन्छ नि केही गरौँ न भन्यो भनेदेखि फर्स्ट एन्सर नै के गर्ने यार यो देशमा केही त छैन पोसिबिलिटिज हुन्छ नि त्यो जुन एउटा पोटेन्सियल नै छैन यहाँ सम्भावना छैन इन्भाइरोमेन्ट नै छैन भन्नुहुन्छ See, now you're laughing. Is that an answer? I think त्यो चाहिँ अब at a personal level you'll need to rethink on that. किनभने I myself and there have been a lot of people who've returned. राम्रो जागिर छोडेर या राम्रो बिजनेस छोडेर नेपाल आएर बिजनेस गरेर there are a lot of entrepreneurs who've been very successful. Not successful, very successful. होइन हामी त भर्खर स्टार्ट गर्दैछौँ होइन मलाई नै हेर्नुपर्छ भन्ने भएन होइन म त्यो हेर्ने ठाउँमा सायद पुगिसके पनि छैन होला तर दे आर लट अफ पिपल दे आर लट अफ इक्जाम्पल्स चाहे अनि मैले के भन्छु भने वेन आई हेभ लुक्ड एट द मार्केट अराउन्ड अस चाहे त्यो इन्डिया होस् चाइना होस् युरोप नै होस् युएसए होस् युके होस् whatever होइन तपाईँले बाहिर जति पनि ठाउँमा मार्केट हेर्नुहुन्छ आई थिङ्क नेपालमा अपर्च्युनिटी इमेन्स विथ एभ्रिथिङ द्याट यु डु एभ्रिथिङ होइन यहाँ मान्छेहरू हामी नेपालीहरू यति एड्याप्टेबल छौँ होइन अनि मलाई चाहिँ के लाग्छ भने ह्युमन रेसको सबैभन्दा स्ट्रङ के अरे पार्ट चाहिँ नेपाली नै हो जस्तो लाग्छ किनभने एभोल्युसन हो अनि हाम्रो जस्तो एड्याप्टेबिलिटी सायदै कसैमा छ पिपल आर भेरी रिजिड टु देयर
थट प्रोसेस तर हामी चाहिँ थट प्रोसेस कन्टिन्युसली चेन्ज गरिरहेको छौँ होइन हजुरले हेर्नुभयो भने आज पनि नेपालमा सायद वर्ल्ड वाइड लन्च भएको टेक्निकली नै कुरा गर्दाखेरि पनि वर्ल्ड वाइड लन्च भएको 60-70% एप्सहरू नेपालमा पनि डाउनलोड हुन्छ होइन सो पिपल आर भेरी अवेर आज थाहा छ अनि विथ द इन्टरनेट बिङ ग्रोइङ एभ्री डे अनि यो चिजको एक्सेस सबै नेपालीसँग 3G 4G वाइफाई होइन सबैसँग स्मार्टफोन सो विभ ग्रोन आज हजुरले इन्टरनेट हेर्नुभयो भने सायद I don't know the figures, I'm just assuming. भनेको इन्डियाको कुनै कुनामा गएर तपाईँले इन्डिया इज अभियसली डेभलप देन अस होइन एन्ड विथ अल ड्यु रेस्पेक्ट तर त्यहाँ गएर हेर्नुभयो भने हाम्रो एउटा कुनै एकदम सुदूरपश्चिमको या कुनै एकदम पूर्वको कुनै गाउँमै पनि जानुभयो र त्यहाँको छोरा कतार पुगेको छ त्यो घरको छोरा कतार पुगेको छ जुन पुगेको छ होइन भने त्यहाँ त्यो घरको मोबाइलमा या ल्यापटपमा स्काइप छ भाइबर छ होइन वाट्सएप छ अब इमो छ होला होइन सो टेक्निकली पनि हामी धेरै एडभान्स भइसक्यौँ एन्ड दिज आर बिङ युज बाई पिपल 50 years होइन 60 years सो 50 तलको त कुरै नहरू आइम टकिङ अबाउट पिपल बियोन्ड 50 50भन्दा माथिका मान्छेले पनि यो चिज एड्याप्ट गरिरहेको छन् भने हामी कति एड्याप्टेबल नेसन हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ एन्ड वेन दे इज एड्याप्टेबल नेसन दे इज अलवेज एन अपर्च्युनिटी फर एनिथिङ न्यू होइन अर एनिथिङ ओल्ड इभल्भड होइन केही चिजको पनि एभोल्युसन सर्टन चेन्जेसहरू फर द बेटरमेन्ट अभियसली फर द बेटरमेन्ट अफ द युजर्स कन्ज्युमर्स होइन अब तपाईँले 2 रुपियाँको पेन्सिल 200 रुपियाँ बेच्न खोज्नुभयो भने त त्यसको अपर्च्युनिटी छैन होला होइन तर यु हेभ द राइट प्रडक्ट यु हेभ द राइट भिजन अफ गिभिङ समथिङ ब्याक देन आई थिङ्क इट विल वर्क आउट बिकज मैले अघि पनि भने चल्दैन हुँदैन भन्नु सजिलो छ किन चल्दैन भनेर सोच्नु अलिकति गाह्रो छ त्यो चिज चाहिँ हामीले सोच्न सुरु गर्नुपर्छ कि भन्ने मेरो चाहिँ पर्सनल थट हो एक्ज्याक्टली मान्छेहरूले चाहिँ अब बिजनेस सुरु गर्दाखेरि अथवा एउटा चाहिँ नयाँ आइडिया इम्प्लिमेन्ट गर्न खोज्दाखेरि वाट वर्क्स मात्रै हेर्छन् अरे धेरै जस्तो इन्स्टेन्समा होइन र यहाँले भन्नुभयो नि कुनै नयाँ आइडिया होइन होइन नयाँ आइडिया भन्दाखेरि इभल्भ आइडिया र इभल्भ आइडियामा चाहिँ रिस्क लिने बेलामा तपाईँले पनि डेफिनेटली हेर्नुहुन्छ होला किन चल्यो मात्रै होइन कि किन चलेन मभन्दा अगाडिको बिजनेस किन फेल भयो होइन भनेपछि इट्स अ कन्टिन्युस प्रोसेस अफ करेक्सन इज वेल होइन एब्सोल्युट त्यही त टु अब यसमै प्रहल्दैसम्म एकदम सहमत भएर म चाहिँ के भन्छु भने रेगुलर फिडब्याक रेगुलर चेन्जेस होइन सबै चेन्जेस सधैँ एड्याप्ट गर्न गाह्रो हुन्छ नट पोसिबल होइन तर विच एभर इज इम्पोर्टेन्ट प्रायोरिटी त्यसलाई प्रायोरिटाइज गरेर होइन प्रायोरिटी लिस्ट बनाएर यदि तपाईँले गर्नुभयो भने आई थिङ्क दे इजन्ट एन आइडिया द्याट वुडन्ट क्लिक होइन किनभने मैले कुनै सामान बनाएर तपाईँलाई बेच्न जाँदाखेरि मैले सोच्नुपर्ने बिकज मेरो 10 वर्षको सेल्स एक्सपिरियन्सले के भन्छ भने मैले तपाईँलाई बेच्न जाँदाखेरि मैले तपाईँले लिने रिजन्स होइन तपाईँले नलिने रिजन्स पनि हेर्नु पऱ्यो क्या बिकज एभ्रीबडी इज ह्युमन एट द एन्ड अफ द डे एन्ड एभ्रीबडी विल थिङ्क वाट्स इन इट फर मी मेरो लागि यसमा के तपाईँको प्रडक्टले मलाई केही फाइदै छैन भने मैले किन लिने बिकज यु हेभ अ जब because you have a target, you have a salary, because you've invested an X amount of money in that business, why should I take it? त्यो चिज हजुरले आफैले पनि हेर्नुहुन्छ मैले पनि हेर्छु सो when you going to pitch something to somebody कसैले पनि केही चिज तपाईँले मेरो प्रडक्ट हो लिदिनुहोस् भन्दाखेरि there isn't two sides of the table. When there is two sides of the table, then things go wrong. होइन त्यो भएर धेरै धेरै ठुला अन्टरप्रेनर्सहरूले के पनि भन्नुभएको छ भने इफ यो प्रडक्ट सल्भ्स अ पर्टिकुलर प्रब्लम होइन देन इट वर्क भनेको मार्केटमा कुनै प्रब्लम होला होइन त्यो चिजलाई चाहिँ तपाईँले एड्रेस गर्न सक्नुभयो एन्ड इफ यु प्रब्लम इज अ सल्युसन सरी इफ यु प्रडक्ट इज अ सल्युसन जस्तै मोमो भनेको चाहिँ भोकको सल्युसन होला खाजामा फास्ट होइन देन एउटा सुट भनेको चाहिँ तपाईँको पर्सनालिटीको सल्युसन होला होइन टु लुक गुड सो एभ्रिथिङ इज अ सल्युसन टु अ पर्टिकुलर प्रब्लम द्याट यु हेभ म चाहिँ यसमा के भन्छु भने वेन यु गो टु द सेम साइड त्यही बिजनेसको साइडमा गएर तपाईँले मेरो प्रडक्ट लिनु भन्दा पनि यो प्रडक्टबाट तपाईँलाई यो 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 फाइदा छ यसको फिचर्स यो हो तर तपाईँको बेनिफिट्स यो छ मान्छेले फिचर्स किन्दैन यु डोन्ट बाई एन आइफोन बिकज इट हेज अ 13 megapixel क्यामेरा डु you buy an iPhone because you want an iPhone. That's an emotional aspect. Because you believe about your social status. You feel good about the iPhone in your hand. Well,
कार्यक्रमको करिब अन्त्यतर्फ आइपुग्यो हामीहरू र भेटिन्छ.com का CEO प्रशान्त पौडेलजीसँग कुराकानी गर्दैछौँ यति बेला र तपाईँको यति बेरसम्म कुराकानी सुन्दाखेरि होइन भूमि रुम्जाटाहरू हुन्छौँ यहाँ नआउँदाखेरि एट द एन्ड अफ द डे होइन कुरो चाहिँ के हो भन्दाखेरि यु हेभ अ प्रडक्ट र त्यो प्रडक्ट चाहिँ तपाईँले आफ्नो सेल्फमा राखिराख्नु भन्दाखेरि होइन लिएर आएर चाहिँ यो होइन इन अ वे लाइक साइबर सोरुममा लिएर Cyber showroom. That has a nice click to it. Cyber showroom. Yes. And you can inquire about it as well. You can get more information about the product. त्यो पनि आफ्नै घरमा या अफिसमा बसिकन समय जोगाऊ पैसा जोगाऊ. Absolutely. अब म यहाँ के पनि थप्न चाहन्छु भने we only have 1 lakh plus businesses listed. होइन भनेपछि हजुरले खोजेको सबै चिज सायद हामीसँग नभेटिएला सायद होइन त्यो हो भने चाहिँ हजुरले यो पोर्टललाई हामीलाई विश्वास गरेर and give us a chance to find that business and we will get back to you. We're not perfect and with your feedback is when we'll grow. And your solution जुन हामीले ल्याएको छौँ यो भोलि बढ्यो हजुरहरूकै लागि बढ्ने हो होइन. So basically we might not have everything that you search. But what we guarantee is तपाईँले रामेको जस्तै अस्ति हामीले एड दियौँ रञ्जित दाईको चिया पसल भेट्नु होला होइन तर श्याम दाईको चिया पसल नभेट्नु होला. So but if you're looking for a tea and not specific श्याम दाईको चिया पसल then रञ्जित दाईको चिया पसल does fine. Isn't it? But we will try our best. We'll put in all our efforts to find श्याम दाईको चिया पसल as well. And help us help you. Absolutely. Ainda? Absolutely. Wow, thank you very much. Thank you very much for your time. My pleasure, Prasad. Thank you so much for calling me on the show. Well, I hope it was informative enough for you. र जान सक्नुहुनेछ र खोज्न सक्नुहुनेछ भेटिन्छ.com मा तपाईले खोज्नुभएका चिज तपाईले चाहनुभएका चिज. Yes? भेटिन्छ.com र यहाँ तपाईको चाहिँ यो टोल फ्री नम्बर पनि छ 166001023030. Right? हैन गएर तपाईहरुले चाहिँ इन्क्वायर गर्न सक्नुहुनेछ भेटिन्छ.com. Okay, alright. आज कुराकानी हेर्न टुङ्ग्याउने बेला भएको छ र हामीले कुराकानी गर्यौं भेटिन्छ.com का फाउन्डर एन्ड CEO प्रशान्त पौडेलज्यूसँग. You can go and give it a try. र अहिलेको लागि भने कार्यक्रमको बिट मार्दै प्रस्तुत म प्रज्वलले पनि बिदा मागेर जाने समय भएको छ र अघिसम्म प्रविधिमा सहयोग गर्दै हुनुहुन्थ्यो कृष्ण भण्डारीज्यू र अहिले आइपुग्नु भएको छ लक्ष्मी पोखरेलज्यू र यो हामीहरूको अन्तिम भेटघाट होइन अर्को भेट हुनेछ हामीहरूको कार्यक्रम किस नेपाल बुधबारको बसाइमा 1 बजे कान्तिपुर डायरीपछि र राति 8 देखि 9 को समय आई लभ इट आई हेट इट गर्ने राति 11 देखि 12 आजदेखि अर्को आजसम्मको यात्रामा पुनः हामीहरूको भेटघाट हुनेछ. र अहिलेको लागि भनेदेखि हाम्रो अतिथि प्रशान्त पौडेलज्यूलाई एकपटक धन्यवाद दिँदै सम्पूर्ण रेडियो टक टिम यो साताको रेडियो टक कार्यक्रमबाट बिदा चाहन्छौँ. नमस्कार अनि शुभ दिन. Thank you. Stay tuned to Kantipur FM.